ल साथीहरु, आज म नेपाल आर्मीको सैन्य पदको लिखित परीक्षाको सम्पूर्ण मोडेल क्वेशनहरु लिएर आएको छु। साथीहरु, तपाईहरुले जति नै बढी मोडेल क्वेशनको सेटहरु आफ्नो कापीमा प्र्याक्टिस गर्नुहुन्छ त्यति नै बढी तपाईहरु कन्फिडेन्स बढ्छ, किनकि ल यदि त म टाइममै भ्याउँछु भनेर तपाईहरुको मनमा कन्फिडेन्स आउँछ र एग्जाममा तपाईहरुले टाइममै आफ्नो प्रश्नोत्तरहरु लेखेर भ्याउनुहुन्छ, किनकि अब जान्दा जान्दै पनि मलाई टाइम पुगेन जानेकै थिएँ भन्ने एउटा हुन्छ नि तपाईँहरूको मनमा। यस्तो बेलामा तपाईँहरूले एकदम बढीभन्दा बढी तपाईँहरूले यदि सेटको क्वेसनहरू कपीमा उतारेर लेखेर प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूलाई पक्कै पनि टाइम पुग्छ, किनकि एकपल्ट दुईपल्ट सेटको क्वेसन गरिसकेपछि तपाईँहरूलाई म त यति टाइममा भ्याउँदो रहेछु इक्जाममा यसरी गरेपछि ठ्याक्कै टाइम पुग्छ भनेर तपाईँहरूलाई आफैमा एउटा कन्फिडेन्स आउँछ। त्यही भएर सेटको क्वेसन गर्न तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट हुन्छ है साथीहरू। ल साथीहरू, आफ्नो कापीमा लेख्नु होला। एमसी क्वेसन पनि एक एबिसिडी 1A 2B यसरी कुन अब हुन्छ तपाईँहरूले त्यही अनुसार कापीमा उतार्नु होला र त्यसको एन्सर पनि भनिदिनेछु म, र तपाईँ आफैले पनि गर्नुहोला। यो भनेको हाम्रो 95% तयारी हुन्छ है साथीहरू। यदि तपाईँहरूले यसरी कपीमा लेखेर प्र्याक्टिस गर्नु भने 95% तयारी पुग्छ तपाईँहरूको। बाँकी 5% भनेको तपाईँ जान्ने नजाने त्यो आफ्नो ठाउँमा हुन्छ, तर यदि क्वेसन जान्नुभएको छ भने तपाईँहरूको 95% तयारी चाहिँ यहीँबाट हुन्छ है साथीहरू। ल अब सुरु गरौँ। यसको रहेको छ पूर्णाङ्क सय, समय 2 घन्टा 30 मिनट, कि सी। ल सुरुमा रहेको छ एमसी क्वेसन। पहिलोमा रहेको छ एक नम्बरमा, ही केम हियर बाई बस हुन्छ है साथीहरू, एकको अप्सन बी। त्यसपछि अर्को रहेको छ दुईको, सी लिप्स डटर द सेकेन्ड फ्लोर। यसको एन्सर चाहिँ हाम्रो अप्सन बी, अन सी लिप्स अन द सेकेन्ड फ्लोर। अर्को रहेको छ तिनमा, गीता रिड्स डटर गीता। यसको सही एन्सर रहेको छ द गीता हुन्छ है साथन, गीता रिड्स द गीता, किन चाहिँ गीता मान्छेको नाम हो। त्यसपछि द भनेको गीता भनेको त्यो हो साथीहरू, हाम्रो हुन्छ नि रामायण कुरान गीता हुन्छ नि, यो धार्मिक ग्रन्थका किताबहरू है साथीहरू। ल अर्को रहेको छ चारमा, आई एम डटर माई कार। कारमा जहिले पनि के लाग्छ, इन लाग्छ, त्यही भएर चारको बी, आई एम इन माई कार। ल त्यसपछि अर्को क्वेसन हेरौँ, पाँचको, ही वासेस हिज हेयर ट्वाइस अ डे हुन्छ है साथीहरू, पाँचको अप्सन बी। छको, रामिस डटर एमबिबिएस डक्टर। एमबिबिएसमा के लाग्छ त, एन लाग्छ है साथीहरू, छको अप्सन ए। सातको अब, द पिलर अफ नाइफ इज डटरट, सातको नाइफको प्लुरल भनेको केएनआइभिइएस, सातको अप्सन बी, द पुल अफ नाइफ इज नाइफ्स है साथीहरू, सातको अप्सन बी। आठको हेरौँ, आठको वी सेल गो टु मार्केट टुमारो। दिस सेन्टेन्स इज इन केमा छ, यो भनेको हाम्रो सेल प्लस भिमान भयो, हाम्रो के भयो त सिम्पल फ्युचर टेन्स है साथीहरू, आठको अप्सन बी, सिम्पल फ्युचर टेन्स। अर्को रहेको छ नौमा, द प्लुरल अफ माउस इज डटरट छ, माउसको प्लुरल के हो, नौको माउसको प्लुरल एमआइसिई माइस, नौको अप्सन ए, नौको अप्सन ए। अर्को छ दसमा, चुज द करेक्ट टेन्स फर्म अफ द सेन्टेन्स भनेछ, चुज द करेक्ट टेन्स अफ फ्रम द फर्म अफ द सेन्टेन्स, द अर्थ मुभ्स राउन्ड द सन, द अर्थ मुभ्स राउन्ड द सन। यसमा के छ त, सिम्पल प्रेजेन्ट छ है साथीहरू, किनकि भी वान छ, मुभ्स भी फाइभ छ,
आठ मुभ्स छ भने चाहिँ यसको हाम्रो एन्सर 10 को सिम्पल प्रेजेन्ट भने चाहिँ 10 को अप्सन ए ल अर्को हेरौँ 11 को तलका मध्ये सर्वनाम कुन होइन तलका मध्ये सर्वनाम कुन होइन सर्वनाम भनेको हाम्रो के होइन त धनी 11 को अप्सन डी अर्को छ 12 मा तलका मध्ये कुन शब्द नाम हो तलका मध्ये कुन शब्द नाम हो यसको 12 को अप्सन रहेको छ डी नेपाल नेपाल हाम्रो नाम हो अर्को रहेको छ 13 तल दिएका शब्द मध्ये कुन विशेषण हो विशेषण तल दिएका मध्ये कुन विशेषण हो विशेषण भनेको हाम्रो 13 को अप्सन डी कालो विशेषण है साथीहरु बाकी सबै विराटनगर नाम हो सगरमाथा नाम हो लाई भनेको विभक्ति हो 13 को डी भनेको कालो लर्को हेरम 14 को हरि डडडड ज्वरो आएको छ हरि लाई ज्वरो आएको छ 14 को बी हरि लाई ज्वरो आएको छ है साथीहरु 14 को अप्सन बी 15 हरि को अक्षर राम्रो छ यस वाक्यमा विभक्ति कुन हो पहिचान गर्नुहोस् 15 मा 15 को आन्सर चाहिँ अप्सन को सी है साथीहरु 15 को अप्सन सी को भनेको हाम्रो विभक्ति हो अर्को छ 16 मा तलका मध्ये कुन शब्द एकवचन होइन एकवचन कुन होइन एकवचन कुन होइन भनेपछि हाम्रो 16 को अप्सन डी हामी भनेको बहुवचन है साथीहरु 16 को अप्सन डी 17 केटाहरुको एकवचन शब्द तलका मध्ये कुन हो केटाहरुको एकवचन यसको सही अप्सन रहेको छ 17 को अप्सन ए केटाहरुको केटो केटा हुँदैन है साथीहरु 17 को अप्सन ए केटो 18 रातो कपडा सुक्यो लाई बहुवचनमा परिवर्तन गर्दा तलका मध्ये कुन हुन्छ 18 को राता कपडाहरु सुके 18 को अप्सन बी रातो को राता हुन्छ ल राता कपडाहरु सुके अर्को छ 19 नम्बरमा अधिक शब्दको विपरीतार्थक शब्द कुन हो अधिक शब्दको विपरीतार्थक शब्द अधिकको न्यून है साथीहरु 19 को बी 19 को अप्सन बी अर्को रहेको साथीहरु 20 कृत्रिमको विपरीतार्थक शब्द कुन हो कृत्रिम कृत्रिम भनेको हाम्रो यसको विपरीतार्थक शब्द कृत्रिमको प्राकृतिक 20 बी को अप्सन ए बी को अप्सन ए 21 एउटा शिक्षकले 14 जना आफ्ना विद्यार्थीलाई 70 वटा चकलेट बराबर बाँड्दा कति कति भाग पर्ला हिसाब गर्नुपर्छ 70 भागा 14 गर्नुस् 70 भागा 14 14 भनेको 14 एक 14 14 5 70 यसको आन्सर 21 को बी 5 5 5 वटा भाग पर्छ अर्को छ 22 मा 80 को 20% कति हुन्छ 80 को 20% कति हुन्छ यसको गरम 80 इन्टु 20 भागा 100 गरेपछि यो 0 यो 0 काट्यो 8 दुना 16 आन्सर त्यही भएर 22 को अप्सन सी फास्ट गर्नुपर्छ है तपाईँहरूले तपाईँ एमसी क्वेसन जुन हिसाबहरू हुन्छ सजिलो हुन्छ फास्ट गर्नु होला तपाईँहरूले अर्को रहेको छ 23 मा 23 सेभेन ए माइनस 8 बराबर 2A प्लस 32 भनेपछि हाम्रो 7A आफ्नो पेपरमा छिटो छिटो लेख्नु होला यो हिसाब छ भने खालि थाहा हुन्छ त्यसमा गर्नु होला 7A माइनस 8 बराबर 2A प्लस 32 भनेपछि 7A माइनस 5A 2A बराबर 32 प्लस 8 भनेको त्यसपछि 5 बराबर 40 5A ए बराबर 8 एन्सर साथीहरू 23 को अप्सन सी ए को मान सी 8 ल अर्को छ 24 नम्बरमा 470 किनेको सामान 495 बेच्दा कति रुपियाँ नाफा वा नोक्सान हुन्छ 24 को 495 माइनस 470 गर्नु होला 70 80 90 80 90 70 80 90 595 भने 25 एन्सर 24 को अप्सन ए 25 है साथीहरू अर्को रहेको छ
800 कति प्रतिशतले 320 हुन्छ, 800 को कति प्रतिशतले 320 हुन्छ साथीहरु? छिटो छिटो आफ्नो कमेन्ट लेख्नु होला। 800 800 को 100% बराबर 320 है साथीहरु, 320 ल। त्यसपछि 800 100 बराबर 320 मा दुईटा जीरो, त्यसपछि 100 बराबर 3200 32000 अपन 800 हुन्छ। यो दुईटा जीरो काट्यो, 800 को 32 भनेपछि हाम्रो आन्सर कति भयो त 40% हुन्छ है साथीहरु। 25 को अप्सन बी 40%। तपाईहरु पनि आफ्नो कपीमा फास्ट गर्नु होला ल। अर्को रहेछ 26 मा, नेपालको सबैभन्दा होचो स्थानमा रहेको जिल्ला सदरमुकाम जलेश्वर कुन जिल्ला पर्छ? जलेश्वर भनेको हाम्रो महोत्तरीमा पर्छ है साथीहरु। 26 को अप्सन डी। 27 मा तल दिएका मध्ये भित्री मधेसमा नपर्ने जिल्ला कुन होइन? भित्री मधेसमा नपर्ने जिल्ला कुन होइन? भित्री मधेसमा पर्ने जिल्ला लेख्नु पर्ने साथीहरु, मिस्टेक छ। नपर्ने जिल्ला हाम्रो भनेको रूपन्देही है साथीहरु, एन्सर क्वेशनले मिस्टेक छ, बुझ्नु होला। 27 को उदयपुर सिन्धुली मकनपुर भनेको हाम्रो भित्री मधेसमा पर्ने जिल्ला हो, अप्सन डी रूपन्देही भनेको भित्री मधेसमा पर्दैन है साथीहरु ल। 28 को नेपालको अरनिको राजमार्ग कुन देशको सहयोगमा बनेको राजमार्ग हो? अरनिको राजमार्ग भनेको हाम्रो 28 को अप्सन डी चीनको सहयोगमा बनेको हो, अरनिको राजमार्ग चीनको सहयोगमा बनेको हो। अर्को रहेको छ 29, अरनाको लागि प्रसिद्ध स्थान कोसितप्पु वन्यजन्तुहरू छ कुन जिल्लामा पर्दछ? अरनाको लागि प्रसिद्ध राष्ट्रनिकुञ्ज भनेको हाम्रो कोसितप्पु वन्यजन्तुहरू छ सुनसरीमा पर्छ, 19 को अप्सन बी 19 को अप्सन बी। 30, तराई काठमाडौँ जोड्ने फास्ट ट्र्याक पहिलो र अन्तिम बिन्दुको जिल्ला कुन हो? फास्ट ट्र्याक हाम्रो बनिरहेको यो भनेको हाम्रो 76 किलोमिटर छ साथीहरू, सोध्यो भने मलाई यो भनेको 12 देखि काठमाडौँ, 30 को अप्सन बी 12 देखि काठमाडौँ है साथीहरू 30 को। अर्को छ 31, रानीताल कुन राष्ट्रनिकुञ्जमा पर्दछ? रानीताल हाम्रो कुन राष्ट्रमा पर्छ त? 31 को अप्सन डी सुक्राफाटा राष्ट्रनिकुञ्ज, 31 को अप्सन डी ल। अर्को रहेको छ 32 मा, तलका मध्ये गण्डकी प्रदेशमा पर्ने जिल्ला कुन होइन? गण्डकी प्रदेशमा पर्ने जिल्ला कुन होइन भने छ है साथीहरू, नपर्ने जिल्ला खोज्नु पर्यो हामीले। 32 को हाम्रो चितवन, 32 को सी चितवन हाम्रो गण्डकी प्रदेशमा पर्ने, चितवन भनेको बागमती प्रदेशमा पर्छ। अर्को रहेको छ 33 मा, सुर्खेत जुम्लालाई कुन राजमार्गले जोडेको छ? सुर्खेत जुम्लालाई कुन राजमार्गले जोडेको छ? सुर्खेत जुम्लालाई हाम्रो 33 को अप्सन डी कर्णाली राजमार्गले जोडेको छ, 33 को अप्सन डी। 34, नेपालको राष्ट्रिय रङ कुन हो? 34, नेपालको राष्ट्रिय रङ कुन हो? नेपालको राष्ट्रिय रङ भनेको सिमरिक, 34 को अप्सन बी। 35, नेपालको राष्ट्रिय गानमा कति शब्द रहेका छन्? नेपालको राष्ट्रिय गानमा 46 शब्द, 35 को अप्सन बी। 36, नेपालको झन्डामा रहेको सूर्यमा कतिवटा कोण रहेका छन्? यो चाहिँ बारम्बार सोधिने क्वेसन है साथीहरू, नेपालको झन्डामा रहेको सूर्यमा रहेको कोण जम्मा 12 वटा, 36 को अप्सन डी। त्यसपछि 37 मा, नेपालमा कुल नगरपालिका सङ्ख्या कति रहेका छन्? नेपालमा कुल नगरपालिका सङ्ख्या 293, 37 को अप्सन बी ल। अर्को रहेको छ 38 मा, सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कुन हो? सबैभन्दा कम स्थानीय भएको प्रदेश हाम्रो 38 को अप्सन ए कर्णाली प्रदेश, 38 को अप्सन ए। अर्को रहेको छ 39 मा, सार्क राष्ट्र श्रीलङ्काको राजधानी सहर कहाँ हो? श्रीलङ्काको राजधानी सहर भनेको हाम्रो 39 को अप्सन सी कोलम्बोमा। 40, बङ्गलादेशको मुद्रालाई के भनिन्छ? बङ्गलादेशको मुद्रालाई टाका, 40 को अप्सन बी।
40 ऑप्शन बी, अर्क रहेछ 41 मा नेपाली सेनाको अमलदार पदको दर्जानी चिन्ह कुन हो, नेपाली सेनाको अमलदार पदको दर्जानी चिन्ह कुन हो, यसको यस अप्सन रहेको छ 41 को अप्सन ए पाखुरामा दुई धर्के फिट्टा है साथीहरू। अर्को छ 42 मा, अर्को रहेको छ 42 मा तलका मध्ये बिलादार तर्फ कुन पद पर्दैन, बिलादार तर्फ 42 को अप्सन सी जमदार पर्दैन, 42 को अप्सन सी। 43 उपसेनानीको दर्जानी चिन्ह कुन हो, उपसेनानीको दर्जानी चिन्ह कुन हो, यसको सही अप्सन रहेको छ करस कुकुरी र चन्द्रमा भनेपछि 43 को अप्सन ए। 43 को अप्सन ए। 44 तलका मध्ये कुन सबैभन्दा सानो दर्जा हो, तलका मध्ये कुन सबैभन्दा सानो दर्जा हो, यसको सही अप्सन रहेको छ अप्सन ए सुबेदार, बी जमदार, सी सहायक सेनानी, डी सेनानी। यसको सही आन्सर रहेको छ 44 को अप्सन बी जमदार। 45 राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था रहेको छ, राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष हाम्रो 45 को अप्सन बी प्रधानमन्त्री हुने व्यवस्था छ। अर्को रहेछ 46 राष्ट्रपति नेपाली सेनाको के रहने व्यवस्था छ, राष्ट्रपति नेपाली सेनाको परमाधिपति है साथीहरू। 46 को अप्सन ए परमाधिपति हुने व्यवस्था छ, यो पनि क्वेसन सोधिरहने क्वेसन हो। अर्को रहेछ 47 मा नेपालको संविधानको कुन धारामा नेपाली सेना सम्बन्धी व्यवस्था गरिएको छ, नेपालको संविधानको कुन धारामा नेपाली सेना सम्बन्धी व्यवस्था गरिएको छ, यसको धारा 267 भनेको थियो, 47 को अप्सन डी धारा 267 है साथीहरू। अर्को 48 मा विधा सम्बन्धी व्यवस्था सैनिक नियमावलीको कति परिच्छेदमा व्यवस्था गरिएको छ, किताब छ साथीहरू मिलाएर पढ्नु होला, विधा सम्बन्धी व्यवस्था सैनिक नियमावलीको कति परिच्छेदमा व्यवस्था गरिएको छ, परिच्छेद 5 व्यवस्था गरेको छ विधा सम्बन्धी। अर्को 49 रहेको छ महिला सैनिकले सुत्केरी स्याहार विधा कति दिन पाइने व्यवस्था छ, सुत्केरी स्याहार सुत्केरी विधा है साथीहरू, सुत्केरी स्याहारमा छ महिला सैनिकले सुत्केरी विधा कति दिन पाइने व्यवस्था छ, सुत्केरी विधा भनेको हाम्रो महिला सैनिकले 98 दिन भनेपछि 49 को अप्सन सी, 49 को अप्सन सी। 50 नेपाली सेनामा कार्यरत सिपाहीले कति वर्ष उमेर पुगेपछि सेवाबाट अवकाश पाउने व्यवस्था रहेको छ, 50 को अप्सन ए 46 वर्ष। ल साथीहरू तपाईँहरू कति मिनट कतिवटा मिल्यो, ल हाम्रो त 18 मिनटमा भ्यायो साथीहरू, तपाईँहरूले पनि यदि इक्जाममा मजाले पढेर ध्यान दिएर गर्नुभयो भने लगभग 20 मिनट जति लाग्छ है साथीहरू, 20-25 मिनट एमसिक्यू क्वेसन खासै टाइम लाग्दैन, यो भनेको हाम्रो 25 मिनटमा भ्याउनु पर्छ है साथीहरू, बढीमा 30 मिनट, त्यसपछि हाम्रो अर्कोतर्फ 2 घन्टामा भ्याउनु पर्छ है साथीहरू, ल खासै अप्ठ्यारो छैन। अर्को छ इङ्ग्लिसको खण्ड ख, इङ्ग्लिसको रहेको छ 10 मार्क्स, फर्स्टमा रहेको छ, यसलाई पनि मजाले लेख्नु होला, खासै अप्ठ्यारो आउँदैन, पढेर मजाले सोचेर यदि यो सेटको प्र्याक्टिस गर्नु भने तपाईँहरूलाई कम्तीमा पनि 95% तपाईँहरूको प्र्याक्टिस पुग्छ, किनकि हुन्छ नि हाम्रो कति टाइममा भ्याउँछु भनेर टाइमको एक इन हुन्छ है साथीहरू। ल अर्को छ फर्स्टमा ट्रान्सलेट द फलोइङ सेन्टेन्स इन्टु नेपाली, नेपालीमा हाम्रै हामीले ट्रान्सलेट गर्नुपर्नेछ। आई ह्याभ अ पेन पहिलोमा रहेको छ, एकमा आई ह्याभ अ पेन, आई ह्याभ अ पेन भनेपछि यो कुन टेन्समा छ त सिम्पल प्रेजेन्ट टेन्स, यसको एन्सर दिनुपर्छ सिम्पल प्रेजेन्ट टेन्समा, किनकि ह्याभ भनेको भी वान हो, त्यही भएर मसँग डट पेन छ है साथीहरू, पेन भनेको कलम डट पेन, आई ह्याभ अ पेन मसँग डट पेन छ है साथीहरू, मसँग कलम छ जुन लेखिनुहुन्छ। अर्को 2 मारेको छ
He was very clever. He was very clever. Was भनेको हाम्रो कुन टेन्समा गयो त? Was भनेको हाम्रो सिम्पल पास्टमा गयो किनकि was were र be to भनेको सिम्पल पास्टको सूत्र हो त्यही भएर सिम्पल पास्टमा हामीले आन्सर लेख्नु पर्ने हुन्छ. He was very clever. उ धेरै चलाक थियो. उ धेरै चलाक थियो है साथीहरु. अर्को छ दुईमा they can play basketball. They can play basketball. तिनीहरु basketball खेल्न सक्छन् किनकि can छ साथीहरु. Can भनेको हाम्रो लगभग एग्जाममा सोधिरहने हो यो can थपेर जुन चाहिँ पनि क्वेशन सोध्छ तर त्यसमा कहिलेकाहीँ can राखिदिएको हुन्छ है साथीहरु सक्छन् है साथीहरु. They can play basketball. तिनीहरु basketball खेल्न सक्छन्. अर्को रहेको छ दुईमा translate the following sentence into English. English मा translation गर्ने पहिलोमा रहेको छ मेरो परीक्षा राम्रो हुनेछ. मेरो परीक्षा राम्रो हुनेछ. My exam हुनेछ भनेपछि हाम्रो कुन टेन्समा गयो त सिम्पल फ्युचर टेन्स. विल प्लस के राख्नु पर्यो त भ्यू वान राख्नु पर्यो. My exam will be good है साथीहरु. My exam will be good. मेरो परीक्षा राम्रो हुनेछ. My test will be good जुन लेखिने हुन्छ है साथीहरु. अर्को दुई मारेको छ पानी पनि भछ है साथीहरु. पानी 100 डिग्री सेल्सियसमा उम्लिन्छ भनेको छ. पानी 100 डिग्री सेल्सियसमा उम्लिन्छ. उम्लिन्छ भनेपछि हाम्रो सिम्पल प्रेजेन्ट टेन्समा लेख्नु पर्नेछ. पानी वाटर बोइल्स एट 100 डिग्री सेल्सियस है साथीहरु. वाटर बोइल्स एट 100 डिग्री सेल्सियस. अर्को छ जोडा मिलाउने तीनमा म्याच द फ्लोइङ. कोलुमे कोलुम्बी भएको छ. पहिलो भनेको छ डियर आर्मी प्ले वास टाइगर. अर्को छ एक्जिलरी भर्ब हर्बिवरस कार्निभरस ब्रेव भर्ब है साथीहरु. हाम्रो डियर भनेको के हो त डियर भनेको चित्तल है साथीहरु. डियर भनेको हाम्रो के हो त हर्बिवरस है साथीहरु शाकाहारी. अर्को रहेछ आर्मी. आर्मी भनेको ब्रेभ है साथीहरु. आर्मी भनेको ब्रेभ. त्यसपछि अर्को रहेछ प्ले. प्ले भनेको हाम्रो भर्ब है साथीहरु. प्ले भनेको भर्ब. वाज भनेको एक्जिलरी भर्ब. टाइगर भनेको कार्निभरस है साथीहरु. ल साथीहरु तीन पनि मिलाउनु भयो होला. अर्को रहेको छ बिसमा अब गणित. यो तपाईँहरू नै अहिले आइहाल्छ होला खासै अप्ठ्यारो छैन. तैपनि म सरस्वती भनिदिन्छु. यसमा प्लस गर्न बोले साथीहरू. चार नम्बरमा बिस नम्बरको आउँछ गणितको. अलिक टाइम लगाएर मजाले गर्नु होला. जस्तै पहिलोमा रहेको छ तलका अक्षरलाई तलका अङ्कलाई अक्षरमा लेख्नुहोस् है साथीहरू. तलका अङ्कलाई अक्षरमा लेख्नुहोस्. क मारेको छ 7680 अङ्क अक्षरमा लेख्नुपर्ने हुन्छ. 7680 यति लेखे एक नम्बर आउँछ है साथीहरू. अर्को रहेको छ खमा 835 लेख्नु होला साथीहरू. 835. त्यसपछि पाँच नम्बरमा अक्षरलाई अङ्कमा लेख्नुहोस्. 24190 है साथीहरू. 24190 24190 24190. अर्को छ खमा 7005. 7000 भनेपछि 5 भनेपछि 7005 लेख्नु होला है साथीहरू. 7005. अर्को छ मारेको छ जोड गर्नुहोस्. 681 681 प्लस 345 आइ नै हुन्छ तपाईँहरूलाई खासै अप्ठ्यारो छैन यो घटाउ. तैपनि म गरिदिन्छु. 516 8 4 12 को 2 हात लाग्यो. 1 6 3 9 9 1 10 किजी हात लाग्यो. 1026 है यसको एन्सर. अर्को रहेको छ खको 6338 प्लस 4760 साथीहरू. ल यो पनि जोड्नु पर्नेछ. जोडी नै हाल्नुहुन्छ होला. 8 0 को 8 6 3 9 7 3 10 को 0 हात लाग्यो. 1 6 4 10 11 को 1 हात लाग्यो. 1 11098 साथीहरू. अर्को रहेको छ त्यसपछि सातमा
एउटा विद्यालयमा 3524 जना विद्यार्थी थिए, ती मध्ये 1342 जना छात्रा थिए भने छात्रको संख्या कति रहेको छ? यसमा घटाउनु पर्ने छ 3524 माइनस 1342 घटाउनु पर्ने छ साथीहरु। यो भनेको हाम्रो कति नम्बर त 2 नम्बर हो साथीहरु। एड गरे बापत यसमा 4 बाट 2 घट्यो 2, 2 बाट 4 घट्दैन, 1 साथले 12 भयो, 12 8, 4 बाट 3 घट्यो 1, 3 बाट 1 घट्यो 2, 2182 साथीहरु आन्सर। ल तपाईहरु कति निकाल्नु भयो? अर्को रहेछ गुणन गर्नुहोस्, 150 इन्टु 19 है साथीहरु, मजाले गर्नु होला, 150 इन्टु 19 ल 900 945 को 5 हात लाग्यो, 4 99 94 13, 13 को 3 हात लाग्यो 1, त्यसपछि 100 155 11 1 भनेपछि 0 4 5 3 8 11 2 28 कति भयो? 40 भयो साथीहरु। ल अर्को हेरम, अर्को रहेको छ 765 इन्टु 78, 765 इन्टु 78 भनेपछि इन्टु गर्नु होला, 8 5 40 को 0 8 लाग्यो 4, 8 6 को 48, 48 4 52 को 2 8 लाग्यो 5, 8 7 56, 56 5 61 को 1 8 लाग्यो 6। अर्को छ 7 5 35 को 5 7 लाग्यो 3, 7 6 का 42, 42 3 45 को 5 8 लाग्यो 4, 7 7 49 49 53 को 3 8 लाग्यो 5, जोडम 0 5 2 7 5 1 6 6 3 9 5 को 5 69670 है साथीहरु आन्सर। अर्को रहेको छ भाग गर्नुहोस् 9 को 785 भाग 5 गरेपछि 785 भाग 5 5 गरेपछि कति भयो त 5 1 5 5 3 15 कति भयो त 5 1 5 2 बच्यो 28 भयो, 28 मा 5 5 25 25 5 7 35 157 है साथीहरु आन्सर। अर्को छ 96 976 भाग कति रहेछ 8, 8 भनेपछि 8 1 8, 8 1 8 17 बच्यो, 8 2 16, 8 2 16 भयो, 16 16 एक फेरि 8 2 16 122 साथीहरु आन्सर, 122 ल साथीहरु। अब अर्को रहेको छ भाग गर्नु सुनि भयो, अर्को छ 10 मा 1800, 1800 को 65% कति हुन्छ? 1800 को 65% कति हुन्छ? 1800 1800 इन्टु 65 अपन 100 गर्नु होला, तपाईहरुले भाषा मिलाएर लेख्नु होला, एउटा क्लासमा मैले भाषा मिलाउन सिकाइदिएको छु, भाषा मिलाएर लेख, अहिले चाहिँ म डाइरेक्ट गर्दिन्छु, तपाईहरु आफैमा राम्रै गर्नु होला। ल 1800 इन्टु 60 अपन 100 गरेपछि यो दुईटा जीरो कट्यो, त्यसपछि 18 इन्टु 60 गर्नुस् कति हुन्छ, 18 इन्टु 60 गरेपछि 0 0 548 को 8 8 लाग्यो 4, 6 1 6 6 4 10 को लागि 1 भनेपछि 1080 साथीहरु। 65% साथीहरु मिस्टेक भयो, 18 इन्टु 65, 8 5 40 को 0 8 लाग्यो 4, 5 1 5 4 9 6 8 6 का 8 6 का 48 को 8 8 लाग्यो 4, 6 1 6 6 4 10 को 0 8 लाग्यो 1 भनेपछि 8 17 को 7 8 लाग्यो 1, 1 1100
सत्तरी है साथी 1800 को 65% 1170 स्पेन्स तपाईँहरू कति निकाल्नु भयो। अर्को रहेको छ 11 एउटा टोकरीमा रहेको 625 आँपमध्ये 40% आँप बिग्रेका रहेछन् भने कतिवटा आँप राम्रा रहेछन्। ल साथीहरू एउटा टोकरीमा रहेको आँप 625 आँप रहेछ नि साथीहरू, त्यसमा 40% बिग्रेका रहेछन् भने हाम्रो कतिवटा आँप राम्रा रहेछन् भने छ। यस्तो गर्नु होला साथीहरू, 625 40% गर्नुहोला इन्टु अपन 100 गर्नुहोला। यो 0 0 काट्यो, त्यसपछि 625 40% 625 इन्टु 40 अपन 100, त्यसपछि मल्टिप्लाई गर्नुहोला 2 × 1 2 × 2 = 4 2 × 5 = 10 त्यसपछि साथीहरू यो रहेको छ। अब काट्नु होला 625 × 40 upon 100 एउटा 0 काट्यो 2 × 2 = 4 2 × 5 = 10 त्यसपछि 5 × 5 = 5 5 × 2 = 10 5 × 5 = 25 भनेपछि 125 × 2 गरेपछि हाम्रो एन्सर 300 साथीहरू है। 11 एन्सर 300 आँप के भयो त बिग्रेका रहेछन्, 300 आँप बिग्रेका रहेछन्। 625 300 आँप बिग्रेका छन् भनेपछि 625 − 300 गरेपछि हाम्रो कति भयो त एन्सर हाम्रो 625 भनेपछि 325 हाम्रो आँप के रहेछन् त राम्रा रहेछन् है साथीहरू। ल अर्को हेरौँ 12 यदि 9a = 4a + 32 भए ए को मान कति हुन्छ। 9a − 4a = 32 9 × 4 गयो 5a = 5a = 32 भनेपछि हाम्रो कति भयो त 32 upon 5 5 × 6 = 30 कति हुन्छ 2 × 20 5 × 6 = 4 है साथीहरू एन्सर। ल यति चाहिँ हाम्रो एन्सर ए मान ए को बराबर 6.4। ल अर्को रहेको छ 13 रु 23,600 किनेको सामान 29,300 बेच्दा कति नाफा हुन्छ भनेपछि 29,300 − 23,600 गर्नु पऱ्यो। 29,300 − 23,600 0 0 कट्यो 13 13 भनेपछि 7 आयो 5 आयो 2 2 कट्यो हाम्रो कति भयो त नाफा हाम्रो 2,700 रुपियाँ हाम्रो के भयो त नाफा भयो साथीहरू 2,700 रुपियाँ हाम्रो नाफा भयो। ल अर्को हेरौँ अब नेपाली साथीहरू 14 मारेको छ नेपाली, यो तपाईँहरूले आएन हुन्छ होला निवेदन लेख्न चिठी लेख्न। तपाईँ रमेश पोखरेल भने साथीहरू, तपाईँ रमेश पोखरेल भनेपछि तपाईँको यो आफ्नो नाम भयो, त्यसपछि अर्को सेनामा जवान पदको लागि हालसाले भएको भर्ना प्रक्रियामा सफल भई नेपाली सेनाको जवान पदमा छनौट भएको जानकारी दिँदै रूपन्देही जिल्ला यशोधरा गाउँपालिका वडा नम्बर 5 बस्ने आफ्नो बुवा श्यामबहादुर पोखरेललाई लेख्ने चिठी नमुना तयार पार्नुहोस् भनेको साथीहरू। ल यो त तपाईँहरूले लेखिहाल्नुहुन्छ होला, यदि चिठीको नमुना पनि म अर्को भिडियोमा पोस्ट गरिदिनेछु त्यसमा हेर्नुहोला। अर्को रहेको छ दिएको अनुच्छेद पढी तलको सोधेको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ साथीहरू, यो चाहिँ मजाले आइहाल्छ होला। 15 रहेछ भाग्य कथाका लेखक सुधा त्रिपाठी हुन्, उनको जन्म विक्रम सन् 2015 सालमा दार्जिलिङमा भएको हो। बादल धरती र आस्थाहरू आदि उनका प्रमुख कृतिहरू हुन्। हामी आफ्नो भाग्य आफै लेख्न सक्छौँ भन्ने सन्देश दिन भाग्य कथाले रचना गरिएको हो। कडा मेहनत र लगनशीलताबाट नै सफलता प्राप्त गर्न सकिन्छ साथीहरू। यो चाहिँ मैले पुरानो इक्जामबाट तानेको हो किनकि तपाईँहरूको लागि प्र्याक्टिस होस् भनेर तानिदिएको छ, यसमा लेखिदिएको छु, आफै क्रिएट गरेको चाहिँ होइन यो।
ला साथीहरु भागी कथाका लेखक को हुन् भागी कथाका लेखक सुधा त्रिपाठी हुन् त्यसपछि ख मार्क छ लेखकको जन्म कहिले र कहाँ भएको लेखकको जन्म विक्रम सम्वत 2015 सालमा दार्जिलिङमा भएको ग भागी कथाको रचना किन गरिएको हो भागी कथाको रचना भनेको हाम्रो कहाँ छ त भागी कथाको रचना आफै लेख्न सक्छौ भन्ने सन्देश दिनका लागि है सर आफ्नो भाग्य आफै लेख्न सक्छौ भन्ने सन्देश दिनका लागि रचना गरिएको सफलता कसरी प्राप्त गर्न सकिन्छ भन्ने छ कडा मेहनत र लगनशीलताबाट नै सफलता प्राप्त गर्न सकिन्छ है साथीहरु अर्को छ अनुशासन शीर्षकमा छोटो निबन्ध लेख्नुस् निबन्ध शीर्षक लेख्नु होला त्यसपछि परिचय त्यसपछि सकारात्मक पक्ष त्यसपछि फाइदाहरु त्यसपछि अन्तिममा निष्कर्ष लेख्दिनु होला साथीहरु यो चाहिँ आफैले ख्याल हुन्छ सत्रमा रहेछ कोष्ठमा दिए अनुसार अनुरूप शब्द परिवर्तन गर्नुहोस् कमा हरि भात खान्छ सामान्य भूतकाल हरि भात खायो ख हामीहरू पोखरा गयौँ सामान्य भविष्यकाल हामीहरू पोखरा जानेछौँ ग राम बजार गयो सामान्य वर्तमान राम बजार जान्छ ल साथीहरू तपाईँहरू कतिको मिलाउनु भयो कमेन्टमा लेख्नु होला यदि तपाईँहरूले यसमा राम्रो अङ्क ल्याउनु भयो भने तपाईँहरू पक्कै पनि इक्जाममा राम्रो गर्नुहुन्छ यदि तपाईँहरू यो सेटमा टाइम पुग्यो भने पक्कै पनि तपाईँहरूको इक्जाम पनि टाइम पुग्छ है साथीहरू कुनै मिस्टेक या केही कमी कमजोरी भए कमेन्टमा लेखिदिनु होला ताकि मलाई पनि सुधार्ने मौका मिल्छ ल साथीहरू भिडियोलाई लाइक पनि गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ल ल धन्यवाद साथीहरू